हेलो एभ्रिवान, तपाईलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यो भिडियोमा हामी एक्टिभ एन्ड पेसिभ भोइसको केही रुलहरू डिस्कसन गरेर एक्जाम्पलहरू डिस्कसन गर्छौँ है। यो चाहिँ पार्ट 2 छ। यसको पार्ट 1 मा हामीले प्रेजेन्ट टेन्सको पास्ट टेन्सको कुरा गरेका छौँ। अब चाहिँ फ्युचर टेन्स, त्यस्तै गरी इम्पेरेटिभ सेन्टेन्स अनि मोडल एक्जुलरी भर्बको कुरा गर्छौँ है, रुल हेर्छौँ र कसरी हुन्छ के हुन्छ भनेर धेरै कुरा गर्छौँ। ल सुरु गरौँ। फर्स्टमा त सिम्पल फ्युचरदेखि नै। सिम्पल फ्युचर, अब सिम्पल फ्युचर भनेपछि तपाईँलाई यसको स्ट्रक्चर थाहा छ होइन। फर्स्टमा सब्जेक्ट प्लस विल प्लस वर्ब वान प्लस सब्जेक्ट, बस त्यति कुरा थाहा भयो पनि हुन्छ। ल यतापट्टि एक्टिभ भोइस, यतापट्टि प्यासिभ भोइस लेखेँ। एक्टिभ भोइसमा स्ट्रक्चर के हो त? सब्जेक्ट प्लस shall, will प्लस verb one प्लस object भनेर छ। देन अब प्यासिभ भोइसमा फर्स्टमा त अब्जेक्ट आउने भयो, अब्जेक्ट प्लस shall will नै हुन्छ प्लस अरू बेला बी हुन्थ्यो, सरी बिन हुन्थ्यो, यसमा चाहिँ बी हुन्छ है। बी प्लस verb 3 प्लस बाई प्लस एजेन्ट, बाई प्लस एजेन्ट छ। ल अब यसको इक्जाम्पल हेरौँ अनि गरौँ। दुइटै एउटा गरेपछि चाहिँ तपाईँलाई थाहा भइहाल्छ के गर्ने भनेर। ल आई विल ब्रिङ अ कप अफ टी फर यु भनेर छ। आई विल ब्रिङ अ कप अफ टी फर यु। अब यसमा फर्स्टमा त वी हेभ टु डिस्टिङ्ग्विस विच इज अब्जेक्ट। सो अ कप अफ टी इज अ अब्जेक्ट होइन। अनि कसले लिएर आउने हो त? आईले, मैले, सब्जेक्ट भयो। सो अब यहाँनिर के हुन्छ भन्दाखेरि अ कप अफ टी भनेर लेखेँ मैले। फर्स्टमा यो भयो अब्जेक्ट लेखेँ। अब स्याल विल अरू कुरा लेख्नु पऱ्यो। अ कप अफ टी विल बी, ब्रिङको के हुन्छ? ब्रट हुन्छ। विल बी बट बाई मी, कसले त? मैले। कसको लागि? फर यु, फर यु चाहिँ मैले लास्टमा लेखेँ। अब यसको बारेमा हेरौँ। आई विल ब्रिङ अ कप अफ टी फर यु भनेको के छ त भन्दाखेरि म हजुरको लागि एक कप चिया ल्याउने छु। सो अ कप अफ टी विल बी बोट बाई मी फर यु भन्दाखेरि मद्वारा एक कप चिया हजुरको लागि ल्याइनेछ भयो। अ कप अफ टी विल बी बोट बाई मी फर यु। ठिक छ। ल अब हेरौँ। हरिस विल फेस द एक्जाम। हरिस विल फेस द एक्जाम भनेर छ। हरिस विल फेस द एक्जाम। अब यसमा सो एक्जाम भनेको के भयो? अब्जेक्ट भयो। हरिस भनेको कसले गरेको? हरिसले, सब्जेक्ट भयो। अब यहाँनिर द एक्जाम विल बी प्लस वर्ब 3 फेस्ड हुने भयो। विल बी फेस्ड, विल बी फेस्ड बाई हरिस। द एक्जाम विल बी फेस्ड बाई हरिस। हरिस विल फेस द एक्जाम। हरिस परीक्षा दिनेछ। द एक्जाम विल बी फेस्ड बाई हरिस भन्दाखेरि हरिसद्वारा परीक्षा दिइनेछ भन्ने कुरा हुन्छ। ठिक छ। द एक्जाम विल बी फेस्ड बाई हरिस। सिमिलरली फायर फाइटर्स विल कन्ट्रोल द फायर अन हाउस भनेर छ होइन। अग्नि नियन्त्रकहरूले आगोलाई नियन्त्रणमा लिनेछन् है। विल कन्ट्रोल द फायर अन हाउस। सो यहाँनिर अब अब्जेक्ट के हुन्छ त? द फायर। केलाई कन्ट्रोल लिने? फायरलाई। कसले त भन्दाखेरि फायर फाइटर्सहरूले, सब्जेक्टलाई। सो यहाँनिर अब के हुन्छ भन्दाखेरि द फायरदेखि सुरु गर्नु पऱ्यो। द फायर के हुन्छ? स्याल विल जुन राखे पनि हुन्छ। द फायर अन हाउसदेखि चाहिँ सुरु गरौँ न। अन द हाउस विल बी प्लस वर्ब 3, कन्ट्रोलको कन्ट्रोल्ड हुन्छ। विल बी कन्ट्रोल्ड, विल बी कन्ट्रोल्ड बाई द फायर फाइटर्स, बाई द फायर फाइटर्स। कसले त भनेर बाई प्लस एजेन्ट पनि लेख्नु पर्यो। द फायर अन द हाउस विल बी कन्ट्रोल्ड बाई द फायर फाइटर्स। यस्तै गरी नेक्स्टमा आवर अर्गनाइजेसन will run the computer
will run the computer training next year भनेर छ. Our organization will run the computer training next year. अब के चाहिँ रन गर्ने त? कम्प्युटर ट्रेनिङ. अब्जेक्ट कसले रन गर्ने? हाम्रो अर्गनाइजेसनले. सब्जेक्ट फर्स्टमा लेखौँ. यहाँको के छ भन्दाखेरि अब्जेक्ट लेखौँ. द कम्प्युटर ट्रेनिङ भयो. अब साल विल जुन लेखे नि हुन्छ, विल बी रनको रन नै हुन्छ हैन. सो विल बी रन बाय आवर अर्गनाइजेसन नेक्स्ट इयर भनेर हुने भयो. सिमिलरली अर्को छ आई विल सी यु अगेन. अब आई विल सी यु अगेन भन्दाखेरि अब मैले कसलाई चाहिँ सी यु गर्ने त, सी गर्ने त भन्दाखेरि अब आई विल सी यु अगेन, म तिमीलाई फेरि भेट्नेछु, पुनः भेट्नेछु भनेपछि चाहिँ यु भनेपछि चाहिँ तिमी हैन, मैले गर्ने काम सब्जेक्ट, तिमी भनेपछि अब्जेक्ट भयो. सो युलाई मैले फर्स्टमा लेख्छु यु. अब यु विल बी प्लस वर्ब 3. यु विल बी, सी को सी स सिन, यु विल बी सिन अगेन. अथवा तपाईँले बाई मी यहाँनिर चाहिँ लेखे पनि हुन्छ, नलेखे पनि इट्स ओके है. यु विल बी सिन बाई मी अगेन, यु विल बी सिन अगेन बाई मी, दुवै लेखे हुन्छ. तर नलेख्दाखेरि पनि ठिक छ, यु विल बी सिन अगेन है, यो पनि ठिक छ. अब लास्ट एउटा हेरौँ है यसमै. We will lay down the foundation. We will lay the foundation stone of our building tomorrow. We will lay the foundation stone of our building tomorrow भनेर भनेको छ हैन. शिलान्यास गर्ने भनेर भन्छ नि, हो त्यही कुरा भनेको हैन, सुरु गर्ने. अब नेपालीमा भन्दाखेरि अझै जप पूजा गर्ने भन्छ नि हैन. हो we will lay down the foundation stone of our building tomorrow भन्दाखेरि अब यसमा फाउन्डेसन स्टोन अफ आवर बिल्डिङ भनेको चाहिँ के भयो? अब्जेक्ट भयो. कसले गर्ने त? हामीले गर्ने है, अस भन्ने कुरा हुन्छ, सब्जेक्ट भयो. अब यसमा मैले लेखेँ फाउन्डेसन स्टोन अफ आवर बिल्डिङ विल बी लेड, लेको लेड हुन्छ है, विल बी लेड डाउन by us tomorrow भनेर गर्ने है. फाउन्डेसन स्टोन अफ आवर बिल्डिङ विल बी लेड डाउन बाई अस टुमोरो. हामीद्वारा भोलि भवनको शिलान्यास हैन, शिलान्यास गरिनेछ भनेर भयो. ठिक छ, यो कुरा छ. सरी, जान्नु पर्यो के त भन्दाखेरि रुल जान्नु पर्यो हैन. यति माथिको यो जाने पुग्छ. यस्तै गरी अब हेरौँ फ्युचर पर्फेक्टको. फ्युचर पर्फेक्टमा के हुन्छ, कसो हुन्छ भन्ने कुरा हेरौँ है. ल यो मैले ताने. अब वी नो एक्टिभमा हैन, नर्मल हाम्रो स्ट्रक्चर के हुन्छ त? सब्जेक्ट प्लस shall will प्लस have प्लस verb 3 हुन्छ. भनेपछि यता के हुन्छ त? अब्जेक्ट प्लस shall will प्लस have been प्लस verb 3 हुन्छ. ठिक छ, have been प्लस verb 3, त्यसपछि by प्लस एजेन्ट छ, एजेन्ट त हुने नै भयो. अब यसको केही एक्जाम्पलहरू हेरौँ. ठिक छ ल. राम will have written a poem by tomorrow evening. भनेर छ. राम विल have written a poem by tomorrow evening. रामले भोलि बेलुकासम्म एउटा कविता लेखिसकेको हुनेछ भनेर भयो. सो अब रामले के लेख्ने हो त? अ पोम भनेपछि अ पोम भनेको यहाँ अब्जेक्ट भयो. कसले लेख्ने? रामले लेख्ने, कर्ताको हो.
सब्जेक्ट भयो भनेपछि यहाँनेरि अपोमदेखि सुरु गर्नु पर्यो अपोम अब विल ह्याभ ठिक छ विल ह्याभ बिन ठिक छ यहाँ रिटर्न छ राइटको वर्ब 3 ठिक छ है राइटको वर्ब 3 राइट रोट रिटर्न विल बी रिटर्न बाई राम कसले लेख्ने बाई राम बाई टुमोरो इभिनिङ भनेर गर्न सकियो राम विल ह्याभ रिटर्न अ पोम बाई टुमोरो इभिनिङ अ पोम विल ह्याभ बिन रिटन बाई राम बाई टुमोरो इभिनिङ भनेर छ यति कुरा भयो अर्को नेक्स्ट कुबेर विल ह्याभ डग द फिल्ड Kuber will have dug the field by the dusk है dusk भनेको साँझसम्म है बेलुका पख साँझको बेला भनेर भनिन्छ नि हैन हो कुबेर will have dug the field by the dusk कुबेरले साँझसम्म खेती खनिसकेको हुनेछ भन्ने कुरा भयो अब यहाँनेरि के खनेको त भन्दाखेरि फिल्ड हैन बारी खेती भनेपछि अब्जेक्ट कसले खनेको कुबेरले सब्जेक्ट भन्दाखेरि के हुने भयो त द फिल्डदेखि सुरु गर्नु पर्यो द फिल्ड विल ह्याभ बिन डग कसले त बाई कुबेर बाई द डस्क है इजी छ है कुबेरद्वारा साँझसम्म खेत खनिसकेको हुनेछ भनेर भन्यो है यति कुरा भयो अब थोरै इम्पेरेटिभ सेन्टेन्सको बारेमा हेरौँ के त इम्पेरेटिभ सेन्टेन्स अब इम्पेरेटिभ सेन्टेन्स भनेको के हो त भन्ने कुरा आउँछ सुरुमा इम्पेरेटिभ सेन्टेन्स भनेको के हो त भन्ने कुरा आउँछ हैन अब इम्पेरेटिभ सेन्टेन्स भनेको अर्डर कमान्ड रिक्वेस्ट आदि जनाउने वाक्यलाई इम्पेरेटिभ सेन्टेन्स भनिन्छ जसमा चाहिँ युजली सब्जेक्ट हुँदैन हैन जस्तै गेट आउट हेल्प मी शट अप क्लोज द डोर भन्ने हुन्छ नि हो इम्पेरेटिभ सेन्टेन्स भयो हैन आदेश अनुरोध सल्लाह आदि जनाउने वाक्य अब यसलाई एक्टिभ र प्यासिभमा कसरी चेन्ज गर्ने अब एक्टिभ भनेको त थाहा छ हामीलाई हैन हामीलाई प्यासिभमा चाहिँ थाहा नभएको हो अलिकति त्यही पनि अब गरौँ यहाँनेरि थाहा भइहाल्छ हैन ल एक्टिभ यता लेखेँ मैले यता प्यासिभ भनेर लेखेँ सो फर्स्टमा लेखेँ एउटा है द हेल्प द डेस्टिट्युट भनेर भने हेल्प द डेस्टिट्युट हेल्प द डेस्टिट्युट गरिबलाई दया गर कोही गरिब आयो भनेदेखि गरिबलाई दया गर दान देऊ भन्छ नि हैन त्यस्तै हो हेल्प द डेस्टिट्युट अब यसलाई कसरी लेखिन्छ भन्दाखेरि लेट द भनेर सुरु गरिन्छ है डेस्टिट्युट भनेको चाहिँ गरिब भनेर भयो सो यहाँनिर यसलाई चाहिँ अगाडि ल्याउनु पर्यो सो हामीले कसरी गर्छौँ त भन्ने कुरा आउँछ यहाँनिर लेट द डेस्टिट्युट बी हेल्प्ड भनेर हुन्छ लेट द डेस्टिट्युट बी हेल्प्ड लेट द डेस्टिट्युट बी हेल्प्ड अब म अर्को केही तपाईलाई दुईटा यो चेन्ज गरेर देखाउँछु अनि चाहिँ हामी रुल हैन रुल के हो भन्ने कुरा गर्नु रुल केही नै छैन है त कसैले तपाईलाई अर्डर दियो कट द apple into 2 equal halves भनेर भन् ठीक छ स्याउलाई 2 बराबर टुक्रामा काट कट द एप्पल इन्टु 2 इक्वल हाफ्स भनेपछि अब यहाँनिर लेटबाट सुरु गर्नु पर्यो लेट भनेपछि लेट द एप्पल्सदेखि सुरु गर्नु पर्यो एप्पल है लेट द एप्पल बी कट into 2 equal halves भनेर भयो यस्तै गरी अर्को एउटा हेरौँ है त एक्सेप्ट द डक्टर्स एडभाइस हैन डक्टरले भनेको मान भनेर भन्यो एक्सेप्ट द डक्टर्स एडभाइस एक्सेप्ट द डक्टर एडभाइस भनेर छ सो यहाँनिर के हुन्छ त अब हैन यु नो इट के हुन्छ सुरु कहाँबाट हुन्छ लेटबाट सुरु हुन्छ लेट द डक्टर एडभाइस बी एक्सेप्टेड लेट द
डक्टर एडभाइस बी एक्सेप्टेड। ल यति जानेपछि हामीले के थाहा पाउन सक्छौँ त कसरी गर्ने रहेछ एक्टिभ टु प्यासिभ भन्दाखेरि फर्स्टमा जुन इम्पेरेटिभ सेन्टेन्स छ त्यसलाई प्यासिभमा लाग्दाखेरि लेट भनेर राख्नु पर्यो। लेट राखेपछि त्यहाँनिर जुन सब्जेक्ट आएको छ त्यो सेन्टेन्सले होइन कुन थिङलाई रिफर गरेको छ त्यसलाई राख्नु पर्यो र बी प्लस वर्ब 3 राख्नु पर्यो। ल माथि हेर्नुहोस् त हेल्प द डेस्टिट्युट भन्दाखेरि गरिबलाई दया गर मद्दत गर भनेको। अब लेट द डेस्टिट्युट बी हेल्प्ड भनेर भनेको छ। डेस्टिट्युट होइन हामीले सब्जेक्ट लेख्यौँ र बी अनि हेल्पको हेल्प्ड लेख्यौँ, गरिबलाई दया गरियोस् भनेर भन्यो। सिमिलरली कट द एप्पल इन्टु 2 इक्वल हाफ्स भनेर छ। स्याउलाई 2 बराबर टुक्रामा काट। लेट द एप्पल बी कट इन्टु 2 इक्वल हाफ्स भनेर छ। भनेको के त स्याउलाई 2 बराबर टुक्रामा काटियोस् भनेर भनेको। ठिक छ। एक्सेप्ट द डक्टर्स एडभाइस। ठिक छ। डक्टरको एडभाइस भनेपछि लेट द डक्टर एडभाइस बी एक्सेप्टेड, यानि डक्टर्स एडभाइस है एपोस्ट्रोफी एस हुँदैछ। यस्तै गरी अब एक दुईवटा अझै गरौँ है त हामी युज टु हुनको लागि। रेस्पेक्ट द कोर्ट्स डिसिजन। अदालतको फैसलालाई सम्मान गर भन्ने कुरा छ। अब यसमा लेट अब द कोर्ट्स डिसिजन अगाडि आउने भयो। लेट द कोर्ट्स डिसिजन बी एक्सेप्टेड, रेस्पेक्टेड है त, रेस्पेक्टेड। ठिक छ। लेट द कोर्ट्स डिसिजन बी रेस्पेक्टेड भन्ने कुरा छ। सिमिलरली अर्को कुरा चेन्ज यर ह्याबिट भनेर छ। चेन्ज यर ह्याबिट छ। फर्स्टमा सुरु केबाट गर्नु पर्यो लेट यर ह्याबिट बी चेन्ज्ड। लेट यर ह्याबिट बी चेन्ज्ड। लेट यर ह्याबिट बी चेन्ज्ड भनेर हुने भयो है। सिमिलरली अर्को कुरा छ अवे यर फादर भनेर छ होइन। अगाडिको जस्तै लेटबाट सुरु गर्नु पर्यो। लेट यर फादर बी अवेड। लेट यर फादर बी अवेड हुने भयो। सिमिलरली नेक्स्ट वान रेस्पेक्ट द सिनियर्स। रेस्पेक्ट द सिनियर्स भनेर छ। सो यहाँनिर लेट द सिनियर्स बी रेस्पेक्टेड। लेट द सिनियर्स बी रेस्पेक्टेड भनेर भयो है। ओके सो नेक्स्ट वान अझै दुईवटा गरौँ है युज टु हुनको लागि। अब यहाँनिर रिफर्म यर म्यानर भनेर छ। अब सुरु गर्नु पर्यो लेटबाट, त्यसपछि यर म्यानर अगाडि ल्याउने, बी प्लस वर्ब 3 लेख्ने। लेट यर म्यानर बी रिफर्म्ड। लेट यर म्यानर बी रिफर्म्ड हुने भयो। ठिक छ। लेट यर म्यानर बी रिफर्म्ड भन्ने छ। यति कुरा भयो इम्पेरेटिभमा। इम्पेरेटिभमा के लेख्ने त लेट लेख्ने, त्यहाँ भएको सब्जेक्ट अथवा टु द थिङ विच इट इज रिफरिङ टु के छ त लेख्ने, त्यसपछि बी प्लस वर्ब 3 लेख्ने भन्ने कुरा भयो है। त्यति कुरा छ। अब यसपछि हामी मोडल एक्जुलरिजमा छौँ है त। अब एक्जुलरी वर्बमा के हुन्छ त भनेर मोडल एक्जुलरिजमा हुन त केही पनि हुँदैन, सजिलो छ। त्यही पनि हामी केही यस्तै टेबल बनाएर हेर्छौँ है। यतापट्टि एक्टिभ लेखेँ, यतापट्टि प्यासिभ छ। ल फर्स्टमा सुडको हेरौँ। अब सुड भनेपछि यु सुड टेक द मेडिसिन्स। यु सुड टेक द
मेडिसिन्स छ। अब के हुन्छ त यु नो सब्जेक्ट अब्जेक्ट तपाईँले चिनिसक्नुभयो। द मेडिसिनलाई अगाडि ल्याउनु पर्यो। द मेडिसिन should be taken. The medicine should be taken by you. By you चाहिँ तपाईँले लेखे पनि हुन्छ नलेखे पनि हुन्छ, ठिक छ। औषधि सेवन गर्नुपर्दछ, औषधि तिमीद्वारा सेवन गर्नुपर्दछ भनेर भनेको। सिमिलरली नेक्स्ट, we must investigate the criminals. We must investigate the criminals भनेर छ। हामीले अपराधीको खोज तलास गर्नुपर्दछ भनेपछि अब यहाँ द क्रिमिनल्स अगाडि आउने भयो अब्जेक्ट, हैन। सो यहाँनिर द क्रिमिनल्स माथिको जस्तै एक्जुलरी लेख्ने, बी लेख्ने, वर्ब 3 लेख्ने। द क्रिमिनल्स मस्ट बी इन्भेस्टिगेटेड। यहाँनिर बाई अस नलेख्दा पनि हाम्रो मिनिङ आउने भएकाले हामीले लेखेनौँ है। अपराधीको खोज तलास गर्नुपर्दछ भनेर भनिएको, हैन। सो बाई अस लेख्दा पनि ठिक छ, नलेख्दा पनि इट्स ओके यहाँनिर चाहिँ। देन नेक्स्ट वान, ट्रुप्स मस्ट वेयर द युनिफर्म। ट्रुप्स मस्ट वेयर द युनिफर्म। द युनिफर्म्स भनेर छ। अब यसलाई द युनिफर्म्सदेखि सुरु गरौँ। युनिफर्म्स माथिको जस्तै भयो, मस्ट प्लस बी प्लस वर्ब 3। युनिफर्म्स मस्ट बी वेयरको वर्न हुन्छ है, मस्ट बी वर्न बाय द ट्रुप्स। द युनिफर्म्स must be worn by the troops. Next one, should I take the medicine? Should I take the medicine भनेर छ। अब यसमा के चाहिँ गर्ने त भन्दाखेरि यु नो है त, हामीले अब्जेक्ट थाहा छ द मेडिसिन भन्ने भनेर छ अब्जेक्ट। कसले गरेको? सब्जेक्ट आईले गरेको। सो फर्स्टमा त सुड चाहिँ लेख्नै पर्यो, हैन। सुड, त्यसपछि अब्जेक्टलाई हामीले अगाडि ल्याउँछौँ। सुड द मेडिसिन, त्यसपछि माथि के छ त बी प्लस वर्ब 3। सुड द मेडिसिन बी टेकन बाई मी। सुड द मेडिसिन बी टेकन बाई मी भनेर भन्नुहुन्छ। हेर्नुहोस् त एकदमै सजिलो छ है, यसमा केही समस्या छैन। अब यस्तै गरी अगाडि हेरौँ केही कुरा। मस्ट आई राइट एन एप्लिकेसन टु गेट होलिडे। मस्ट आई राइट एन एप्लिकेसन टु गेट अ होलिडे। भनेर छ। मस्ट आई राइट एन एप्लिकेसन टु गेट अ होलिडे। के म बिदा बस्न निवेदन पत्र लेख्नै पर्छ भनेर भनेको। सो अब यसलाई हेरौँ न त। एन एप्लिकेसन भनेको के हो त? हाम्रो अब्जेक्ट भयो। कसले लेख्ने त? आईले सब्जेक्ट भयो। अब मस्ट पछि के आउने भयो? हाम्रो अब्जेक्ट आउने भयो वाइल चेन्जिङ टु प्यासिभ। मस्ट एन एप्लिकेसन भयो। अब के आउँछ त? बी प्लस वर्ब 3। मस्ट एन एप्लिकेसन बी, राइटको राइट रोड रिटर्न, बी रिटर्न टु गेट अ होलिडे भनेर भन्न सक्यो। यहाँनिर बाई मी लेखे पनि हुन्छ, यहाँनिर नलेखे पनि हुन्छ है। यो चाहिँ अप्सनल भयो यो कन्डिसनमा चाहिँ। मस्ट एन एप्लिकेसन बी रिटर्न बाई मी टु गेट अ होलिडे। के निवेदन बिदा बस्नलाई मद्वारा लेख्नै पर्छ र भनेर भनिएको है त। यो कुरा भयो एक्टिभ टु प्यासिभमा चेन्ज गर्ने कुरामा। देन अरू पनि एक दुईवटा थप केही कुरा हेरौँ है त। ओके, सो नेक्स्ट वान, क्यान यु हेल्प मी भनेर छ। क्यान यु हेल्प मी भनेर छ, होइन। भनेको के मलाई मद्दत गर्न सक्नुहुन्छ
भनेर छ। सो यहाँनिर अब मी अगाडि आउँछ के को फर्ममा, आईको फर्ममा। क्यान जस्ताको जस्तै क्यान आई, सो के हुन्छ बी प्लस वर्ब 3। क्यान आई बी हेल्प्ड, क्यान आई बी हेल्प्ड बाई यु भनेर पनि लेख्न सक्नुहुन्छ, अथवा क्यान आई बी हेल्प्ड मात्रै पनि लेख्नु भयो भने पनि मिनिङ आउँछ, इट्स ओके है त। के म तपाईँद्वारा मद्दत गरिन सक्छु भनेर भनेको है। सो क्यान आई बी हेल्प्ड। सिमिलरली नेक्स्ट ही क्यान भिजिट द डक्टर, सजिलो छ। ही क्यान भिजिट द डक्टर, ऊ डक्टरलाई भेट्न सक्छ भन्ने कुरा छ। सो द डक्टरलाई हामी अगाडि ल्याउँछौँ, हीलाई हामी पछाडि ल्याउँछौँ, बाई हिम भनेर भन्छौँ। ठिक छ, सजिलो भइसक्यो होइन। अब त द डक्टर क्यान, यहाँनिर आई छुटेछ है भिजिटमा, VISIT। द डक्टर क्यान बी भिजिटेड, क्यान बी प्लस वर्ब 3, क्यान बी भिजिटेड। द डक्टर क्यान बी भिजिटेड बाई हिम, the doctor can be visited by him. Next, we should preserve our heritage. We should preserve our heritage. Heritage भनेको के हो त, सम्पदा होइन। हामीले हाम्रो सम्पदाको संरक्षण गर्नुपर्छ। अब यसलाई गर्दाखेरि हामीबाट अथवा हामीद्वारा सम्पदाको संरक्षण हुनुपर्दछ भनेर भन्नु पर्यो। भनेपछि आवर हेरिटेज अगाडि आउने भयो। आवर हेरिटेज सुड बी प्रिजर्भड हुने भयो। सुड प्लस बी प्लस वर्ब 3, सुड बी प्रिजर्भड बाई अस। ठिक छ ल। अब अर्को, आई माइट क्लिन द रुम, I might clean the room भनेर छ। I might clean the room भनेपछि अब द रुमलाई हामी अगाडि लेख्छौँ, आईलाई हामी पछाडि लेख्छौँ होइन। के छ त हेरौँ न त। द रुम माइट बी क्लिन्ड बाई मी, द रुम माइट बी क्लिन्ड बाई मी भनेर हुने। यसरी हामी गर्न सक्छौँ है त। आई गेस तपाईँले पनि कसरी गर्ने यो एक्जुलरीको थाहा भइसक्नुभयो। के लेख्ने त, अब्जेक्टलाई अगाडि लेख्ने, एक्जुलरी लेख्ने, बी लेख्ने, त्यसपछि वर्ब 3 लेख्ने, अनि बाई प्लस एजेन्ट लेख्ने। अब हामी केही होइन ऱ्यान्डम क्वेसन हेरौँ, अनि त्यसलाई चाहिँ कन्भर्ट गर्न खोज्छौँ होइन, एक्टिभ टु प्यासिभ। अनि चाहिँ हामीलाई केही कुरा थाहा हुन्छ भन्ने कुरा छ। सो आई हेभ read द गीता होइन, गीता होइन हाम्रो होली बुक भनेर छ। आई हेभ रेड द गीता भनेपछि अब के हुन्छ त, द गीतालाई अगाडि ल्याउनु पर्यो। द गीता ह्याज हुन्छ है, ह्याज बिन रेड बाई मी, ह्याज बिन रेड बाई मी। सिमिलरली नेक्स्ट अर्को हेरौँ, दे कुड टेल द ट्रुथ, दे कुड टेल द ट्रुथ भनेर छ। दे कुड टेल द ट्रुथ। अब द ट्रुथलाई अगाडि ल्याउनु पर्यो। यो के छ त, मोडल एक्जुलरी छ। मोडल एक्जुलरी आउने बित्तिकै अब्जेक्ट लेख्ने, मोडल एक्जुलरी लेख्ने, बी प्लस वर्ब 3 लेख्ने, अनि प्लस बाई लेख्ने होइन। यो कुरा हामीले थाहा भइसक्यो। द ट्रुथ कुड, ल ओ ठुलो भयो होइन। द ट्रुथ कुड बी टोल्ड बाई देम, द ट्रुथ कुड बी टोल्ड बाई देम भन्ने कुरा भयो। यस्तै गरी अर्को हेरौँ, रेस्पेक्ट द ह्याबिट, रेस्पेक्ट द ह्याबिट। के त इम्पेरेटिभ आयो भनेदेखि के हुन्छ त भन्दाखेरि लेट, ठिक छ, लेट, त्यसपछि द ह्याबिट, त्यसपछि बी प्लस वर्ब 3। लेट द ह्याबिट बी रेस्पेक्टेड, लेट द ह्याबिट बी रेस्पेक्टेड भनेर गर्ने। ठिक छ, लेट द ह्याबिट बी रेस्पेक्टेड। सिमिलरली अर्को के गरौँ भन्दाखेरि
अर्को कुन गरौँ त रामकै कुरा गरौँ हैन राम sends an urgent letter to his wife ठिक छ अब यसमा एन अर्जेन्ट लेटरलाई अगाडि ल्याउने र रामलाई पछाडि लाने भन्दाखेरि के हुन्छ त एन अर्जेन्ट लेटर अब सेन्ट छ हैन प्रेजेन्ट टेन्समा छ इज सेन्ट बाई राम टु हिज वाइफ अझै एन अर्जेन्ट लेटर इज सेन्ट टु हिज वाइफ बाई राम लेख्न पनि सक्नुहुन्छ है त यसरी छ ल यो भयो हाम्रो एक्टिभ र प्यासिभको कुरा है हामीले पार्ट 1 मा प्रेजेन्ट टेन्स र पास्ट टेन्सलाई कसरी गर्ने के गर्ने हेरेका थियौँ र यो भिडियोमा हामीले के हेर्यौँ त भन्दाखेरि फ्युचर टेन्स इम्पेरेटिभ र मोडल एक्जुलरी वर्बको के हुन्छ त भन्ने कुरा हेर्यौँ है र यस्तै गरी हामीले थुप्रै कुराहरू ग्रामर सेक्सनमा गरेका छौँ तपाईले त्यो भिडियोहरू हेर्न सक्नुहुनेछ त्यति भन्दै थ्याङ्क यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाई किप लर्निङ जय चन्द्र सूर्य पिस